विद्यार्थी भाइ बहिनीहरू, आजदेखि हामी च्याप्टर 1 पढ्न सुरु गरिरहेका छौँ। च्याप्टर 1 म्याथमेटिक्स अफ फाइनान्स। च्याप्टर 1 म्याथमेटिक्स अफ फाइनान्स। यस अन्तर्गत हामी के पढ्छौँ त भन्दा सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट, इफेक्टिभ एन्ड नोमिनल रेट, effective and nominal rate of interest, population growth, depreciation र annuity अन्तर्गत चाहिँ प्रेजेन्ट भ्याल्यु अफ एन्युटी र फ्युचर भ्याल्यु अफ एन्युटीको बारेमा पढ्छौँ। यो च्याप्टरबाट एक्जाममा 5 मार्क्सको क्वेसन आउँछ। फाइभ मार्क्स इन फाइनल एक्जाममा 5 मार्क्सको क्वेसन आउँछ। त्यस अन्तर्गत एउटा लङ क्वेसन, 3 or 4 मार्क्स र एउटा अथवा दुईटा 1 or 2 MCQ मल्टिपल चोइस क्वेसन सोध्छ। यसबाट एउटा लङ क्वेसन आउने ग्यारेन्टी हुन्छ। प्राय गरेर 4 मार्क्सकै लङ क्वेसन सोध्छ म्याथमेटिक्स अफ फाइनान्सबाट, नभए पनि 3 मार्क्सको लङ क्वेसन सोध्छ र एउटा अथवा दुईटा मल्टिपल चोइस क्वेसन सोध्छ। यसरी 5 मार्क्स एक्जाममा सोध्छ। विशेष गरेर लङ क्वेसन चाहिँ एन्युटीबाट सोधेको पाइन्छ। लङ क्वेसन चाहिँ विशेष गरेर प्राय गरेर चाहिँ लङ क्वेसन चाहिँ एन्युटी च्याप्टरबाट सोधेको पाइन्छ। अरूबाट पनि सोध्न सक्छ, तर अहिलेसम्मको ट्रेन्ड हेर्दा चाहिँ एन्युटीबाट चाहिँ लङ क्वेसन सोधेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी च्याप्टर 1 मा पनि सिम्पल इन्ट्रेस्टको बारेमा पढ्न गइरहेछौँ। वी स्टार्ट फ्रम सिम्पल इन्ट्रेस्ट, SI सिम्पल इन्ट्रेस्ट। के हुन्छ त सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसनमा भन्दा भनिन्छ, इन सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसन इन्ट्रेस्ट डज नट अर्न इन्ट्रेस्ट। इन्ट्रेस्टले इन्ट्रेस्ट अर्न गर्दैन। एउटा कुरा ख्याल गर्नुपर्ने कुरा त्यो हो। इन सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसन इन्ट्रेस्ट डज नट अर्न इन्ट्रेस्ट। एउटा कुरा याद गर्ने त्यो भयो। भने अर्को कुरा के याद गर्नुपर्छ सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसनमा भन्दा भाइ बहिनीहरू, इफ सम मनी इज विथड्रन आफ्टर सम टाइम, हामीले डिपोजिट गरेको पैसाको केही भाग हामीले केही समयपछि विथड्र गऱ्यौँ। इफ सम मनी इज विथड्रन आफ्टर सम interval of time, then that money which is withdrawn is deducted from the principal, not from the amount. ख्याल गरौँ त। दोस्रो कुरा के भने, if some money is withdrawn after some time, तिम्रो पैसा तिमीले विथड्र गर्यौ आफ्टर सम टाइम भने त्यो विथड्र गरेको मनी द withdrawn sum is deducted from principal, not from amount. प्रिन्सिपलबाट डिडक्ट गर्ने, अमाउन्टबाट होइन भन्ने कुरा बुझ्यो। यसरी हामीले सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसन पढ्दाखेरि दुईटा एजुम्सनलाई विचार गरेर पढ्छौँ। 2 एजुम्सन्स। सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसनमा हामी दुईटा एजुम्सन गरेर पढ्छौँ।
नम्बर 1 एजम्सन के हो त भन्दाखेरि इन्ट्रेस्ट डज नट अर्न इन्ट्रेस्ट डज नट अर्न इन्ट्रेस्टले इन्ट्रेस्ट अर्न गर्दैन यसको भनाइको मतलब के हो त भाइ बहिनीहरू भन्दाखेरि मानिलिउँ तिमीले 1 लाख रुपैयाँ चाहिँ कसैलाई सापटी देऊ 1 लाख रुपैयाँ यु हेभ गिभन लोन र तिमीलाई उसले 10% पर एनम सिम्पल इन्ट्रेस्ट ब्याज दिन्छु भन्यो 10% पर एनम वार्षिक ब्याज दर 10% मा तिमीलाई ब्याज दिन्छु भन्यो त्यो चाहिँ सिम्पल इन्ट्रेस्ट दिन्छु भन्यो भने 1 वर्ष पछाडि अब तिमीले पाउने पैसा के हुन्छ भन्दाखेरि 1 लाख तिम्रो प्रिन्सिपल पाउने नै भयो 1 लाखको 1 वर्ष कम्प्लिट भएको हुनाले 10% ब्याज पनि पाउने भयो 1 लाखको 10% मतलब 10,000 यसरी तिमीले ब्याजको रूपमा 10,000 पाउँछौ र तिम्रो प्रिन्सिपल 1 लाख गरेर 1,10,000 तिमीले पाउँछौ आफ्टर 1 इयर तिमीले पाउने पैसा रिसिभेबल अमाउन्ट भनेको 1,10,000 भयो भने अब त्यो पैसा तिमीले अर्को वर्ष पनि अब तिमीले उलाई चलाउन देऊ भने अब तिमीले पाउने पैसा 1 वर्ष पछाडि कति भएको थियो 1,10,000 भएको थियो अब तिमीले मानिलियौ अर्को वर्ष पनि तिमीलाई उले पैसा दिएन तिमीले उलाई चलाउन देऊ भने अब तिमीलाई अर्को वर्ष चाहिँ तिमीलाई 1 लाखको ब्याज दिन्छ कि 1,10,000 को ब्याज दिन्छ तिमीले पाउने पैसा त 1,10,000 भएको छ 1 वर्ष पछाडि तर सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसनमा चाहिँ इन्ट्रेस्टले इन्ट्रेस्ट अर्न नगर्ने भएको हुनाले तिमीले पाउने ब्याज चाहिँ फेरि पनि 1 लाखको मात्रै 10% हो त्यो जुन इन्ट्रेस्ट अर्न भएर आएको 10,000 हो त्यो पनि त्यहाँ अमाउन्ट भएर त बस्या छ 1,10,000 भएर तर तिमीले पाउने इन्ट्रेस्ट चाहिँ फेरि पनि 1 लाखको मात्रै हुन्छ 10,000 को चाहिँ तिम्रो ब्याज पाउँदैनौ किनकि इन्ट्रेस्टले इन्ट्रेस्ट पाउँदैन भन्ने एजुम्सनको कारणले गर्दा तिमीले चाहिँ 1 लाखको मात्रै 10,000 ब्याज पाउँछौ ल त्यसको मतलब 2 वर्ष पछाडि तिमीले पाउने पैसा कति हुने भयो त 2 वर्ष पछाडि तिमीले पाउने पैसा 1 लाख प्रिन्सिपल 1 लाखले अर्न गरेको पहिलो वर्ष अर्न गरेको 10,000 अनि 1 लाखले फेरि दोस्रो वर्ष अर्न गरेको अर्को 10,000 गर्दाखेरि तिमीले आफ्टर 2 इयर्स 2 वर्ष पछाडि तिमीले पाउने पैसा भनेको 2,20,000 हुन गयो त्यो 2,20,000 इज योर अमाउन्ट तिमीले रिसिभ गर्ने अमाउन्ट 2,20,000 भयो अब 2,20,000 मा 1 लाख तिम्रो प्रिन्सिपल भयो 20,000 तिम्रो चाहिँ पहिलो वर्षको 10,000 इन्ट्रेस्ट र दोस्रो वर्षको 10,000 इन्ट्रेस्ट गरेर 20,000 इन्ट्रेस्ट भयो तिमीले 2 वर्ष पछाडि पाउने पैसा 1,20,000 भयो अब तिमीले इन्ट्रेस्ट अर्न गर्ने प्रिन्सिपल भने चाहिँ फेरि पनि के मात्रै हो 1 लाख मात्रै हो जबकि तिम्रो अमाउन्ट भएर चाहिँ 1,20,000 भएको छ तर तिमीले 1,20,000 को ब्याज पाउँदैनौ यदि तेस्रो वर्ष पनि तिमीले त्यो पैसा चाहिँ चलाउन दिन्छौ भने तिमीलाई उले फेरि पनि 1 लाख को मात्रै ब्याज दिन्छ त्यो 20,000 जुन इन्ट्रेस्ट अर्न भएर आएको पैसा छ त्यसको ब्याज पाइदैन यसलाई नै भनिन्छ इन्ट्रेस्ट डज नट अर्न इन्ट्रेस्ट इन सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसन इन्ट्रेस्टले इन्ट्रेस्ट पाउँदैन जहिले पनि इनिशियल प्रिन्सिपल जे हो त्यही इनिशियल प्रिन्सिपलले मात्रै इन्ट्रेस्ट पाउँछ त्यो इन्ट्रेस्ट जोडेर बनेको जुन अमाउन्ट हुन्छ त्यो अमाउन्ट चाहिँ फर द नेक्स्ट पिरियड प्रिन्सिपल हुँदैन तर त्यही कुरा यदि कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेसनमा हुन्थ्यो भने के हुन्थ्यो इन्ट्रेस्ट अल्सो अर्न्स इन्ट्रेस्ट भन्ने हुन्थ्यो जुन हामी पछि पढ्दैछौँ ख्याल गर्नुपर्ने कुरा के रहेछ भाइ बहिनीहरू सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसनमा इन्ट्रेस्टले इन्ट्रेस्ट अर्न गर्दैन जहिले पनि इन्ट्रेस्ट अर्न गर्ने चाहिँ प्रिन्सिपल मात्रै हुन्छ त्यो प्रिन्सिपल इन्ट्रेस्ट अर्न गर्छ अनि त्यसपछि 1 वर्ष पछाडि पनि त्यो इनिशियल प्रिन्सिपल जति छ त्यसैले मात्रै इन्ट्रेस्ट अर्न गर्छ 2 वर्ष पछाडि पनि जुन इनिशियल प्रिन्सिपल छ त्यसैले नै इन्ट्रेस्ट अर्न गर्छ इन्ट्रेस्ट पनि बढेर गइरहेको हुन्छ तर इन्ट्रेस्टलाई हामीले प्रिन्सिपलमा एड गरेर नयाँ प्रिन्सिपल जेनेरेट गर्न पाउँदैनौँ यसलाई भनिन्छ सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसन पहिलो एजुम्सन इन्ट्रेस्ट डज नट अर्न इन्ट्रेस्ट अब दोस्रो एजुम्सन के हो त भाइ बहिनीहरू इफ सम मनी is withdrawn केही पैसा तिमीले विथड्र गर्यो इफ सम मनी इज विथड्रन आफ्टर सम टाइम केही समय पछाडि तिमीले केही पैसा विथड्र गर्यौ भने देन withdrawn money is deducted from principal not from अमाउन्ट प्रिन्सिपलबाट डिडक्ट हुन्छ अमाउन्टबाट होइन भन्यो अब यसलाई बुझौँ त भाइ बहिनीहरू यो दोस्रो एजुम्सनले भन्न खोजेको कुरा के हो अघि हामीले एउटा एक्जाम्पल दिएका थियौँ
तिमीले 1 लाख रुपैयाँ इन्भेस्ट गर्यौ एट द रेट अफ 10% पर एनम सिम्पल इन्ट्रेस्ट। 1 लाख रुपैयाँ 10% सिम्पल इन्ट्रेस्ट रेटमा तिमीले इन्भेस्ट गर्यौ। 1 वर्ष पछाडि तिम्रो कति भयो त अमाउन्ट भन्दाखेरि 1 लाख प्रिन्सिपल र 1 लाखले अर्न गरेको 10,000 ब्याज गर्दाखेरि 1,10,000 इज योर अमाउन्ट। प्रिन्सिपल 1 लाख, इन्ट्रेस्ट 10,000, अमाउन्ट इज 1,10,000 1 वर्ष पछाडि। अब 2 वर्ष पछाडि के हुने भाइ बहिनीहरू, फेरि 1 लाख नै प्रिन्सिपल हुन्छ। 1 लाख प्रिन्सिपलले फेरि 1 वर्ष पछाडि 10,000 इन्ट्रेस्ट अर्न गर्छ। 2 वर्ष पछाडिको तिम्रो अमाउन्ट भयो 1,20,000, किनकि 20,000 रुपियाँ पहिलो वर्षको 10,000 र दोस्रो वर्ष अर्न गरेको 10,000 गरेर 20,000 टोटलमा इन्ट्रेस्ट अर्न भयो। प्रिन्सिपल 1 लाख र 1,20,000 इज योर अमाउन्ट आफ्टर 2 इयर्स। तेस्रो वर्ष आफ्टर 3 इयर्स के हुन्छ भाइ बहिनीहरू, फेरि प्रिन्सिपल 1 लाख, 1 लाखले 10,000 इन्ट्रेस्ट अर्न गर्छ। 10,000 बढ्यो, तिम्रो पहिलो वर्षको 10,000 इन्ट्रेस्ट, दोस्रो वर्षको 10,000 इन्ट्रेस्ट र तेस्रो वर्षको 10,000 इन्ट्रेस्ट गरेर टोटल इन्ट्रेस्ट 30,000 भयो र एट द एन्ड अफ 3 इयर्स योर अमाउन्ट इज 1,30,000। यसरी 3 वर्ष पछाडिको तिम्रो अमाउन्ट कति भयो त भाइ बहिनीहरू, 1,30,000 भयो। तिम्रो प्रिन्सिपल 1 लाख अनि टोटल इन्ट्रेस्ट अर्न इन 3 इयर्स, टोटल इन्ट्रेस्ट अर्न इन 3 इयर्स इज इक्वल टु 10,000 प्लस 10,000 प्लस 10,000 30,000। यसरी तिमीले पाउने पैसा आफ्टर 3 इयर्स कति भयो त, एट द एन्ड अफ 3 इयर्स कति भयो त भन्दा 1,30,000 भयो। यहाँसम्म कुरो बुझ्यौ। तिमीले तेस्रो वर्ष एट द एन्ड अफ 3 इयर्समा मानिलियौ तिमीले 40,000 विथड्र गर्यौ। तिमीले 40,000 विथड्र गर्यौ भने तिम्रो अब विथड्र गरेको पैसा 40,000 हो भने तिम्रो अमाउन्ट कति थियो भाइ बहिनीहरू, 1,30,000 भएको थियो। तिमीले 40,000 विथड्र गर्यौ भने अब तिम्रो 40,000 त्यो विथड्र गरेको 40,000 केबाट डिडक्ट हुन्छ भन्दाखेरि यहाँ भनियो प्रिन्सिपलबाट डिडक्ट हुन्छ, अमाउन्टबाट होइन। यसको मतलब एट द एन्ड अफ 3 इयर्स व्हेन यु विथड्रन ₹40,000 भने तिम्रो न्यू प्रिन्सिपल भनेर बन्छ। न्यू प्रिन्सिपल इज 1 लाख प्रिन्सिपल थियो, त्यसमा 40,000 माइनस भयो, न्यू प्रिन्सिपल तिम्रो रिमेनिङ प्रिन्सिपल बाँकी भएको प्रिन्सिपल चाहिँ अब तिम्रो 60,000 मात्रै हुन्छ। तिमीले पाउने पैसा चाहिँ 60,000 प्लस 30,000 ब्याज इन्ट्रेस्ट अन 30,000 पनि छ, तर तिम्रो प्रिन्सिपल भनेर चाहिँ अब यो रिमेनिङ प्रिन्सिपल भनेर चाहिँ अब जुन 40,000 डिडक्ट भयो त्यो 40,000 भएको डिडक्सन चाहिँ तिम्रो प्रिन्सिपल 1 लाखबाट माइनस हुने भएको हुनाले अब न्यू प्रिन्सिपल आफ्टर 3 इयर्स एट द एन्ड अफ 3 इयर्स न्यू प्रिन्सिपल बिकम्स ₹60,000। अब अमाउन्ट चाहिँ कति हुन्छ त भन्दाखेरि 60,000 प्लस 30,000 90,000 चाहिँ तिम्रो अमाउन्ट भयो। तर तिमीले ब्याज पाउने पैसा इन्ट्रेस्ट अर्न गर्ने पैसा चाहिँ अब तिमीले के भयो 40,000 कम गर्यौ। अब तिम्रो नयाँ प्रिन्सिपल आफ्टर 3 इयर्स चाहिँ 60,000 हुन्छ र 3 वर्ष पछाडि चाहिँ तिमीले ब्याज पाउँछौ भने त्यो 60,000बाट ब्याज पाउँछौ, जबकि तिम्रो पैसा त 90,000 छ, त्यहाँ 30,000 इन्ट्रेस्ट पनि छ। तर त्यो इन्ट्रेस्ट चाहिँ प्रिन्सिपलमा जोडिएर नयाँ प्रिन्सिपल जेनेरेट हुँदैन र 90,000 प्रिन्सिपल भन्न मिल्दैन, किनकि इन्ट्रेस्टले इन्ट्रेस्ट अर्न गर्दैन। जुन पैसा इन्ट्रेस्ट अर्नबाट बनेको पैसा हो त्यो चाहिँ प्रिन्सिपलमा जोडिए तापनि अमाउन्ट बन्ने बेलामा जोडिए तापनि तर इन्ट्रेस्ट अर्न गर्ने बेलामा चाहिँ तिम्रो प्रिन्सिपल भनेको त्यही 1 लाख वा त 1 लाखमा 40,000 डिडक्ट गरिसकेपछिको 60,000 चाहिँ नयाँ प्रिन्सिपल हुन्छ। तिमीले चाहिँ नयाँ प्रिन्सिपल कति हो भन्दाखेरि मेरो नयाँ प्रिन्सिपल 90,000 हो भन्न पाउँदैनौ। तिमीले तिम्रो नयाँ प्रिन्सिपल रिमेनिङ प्रिन्सिपल चाहिँ 1 लाख थियो माइनस 40,000 मैले डिडक्ट गरेँ, 1 लाख माइनस 40,000, सो रिमेनिङ प्रिन्सिपल इज ₹60,000 भन्नुपर्छ। र तिम्रो चाहिँ कति हो अमाउन्ट आफ्टर 3 इयर्स भन्यो भने 40,000 विथड्र गरेको हुनाले मेरो रिमेनिङ प्रिन्सिपल 60,000 अनि 3 वर्षको इन्ट्रेस्ट अर्न 30,000, सो रिमेनिङ अमाउन्ट इज 90,000 भनिन्छ। तर प्रिन्सिपल कति हो भन्दाखेरि तिमीले 90,000 भन्न मिल्दैन, तिमीले 60,000 इज द प्रिन्सिपल भन्नुपर्छ। र अब नेक्स्ट इयर चौथो वर्ष इन्ट्रेस्ट अर्न गर्ने पैसा त्यो चाहिँ 60,000 हुन्छ। यसरी यो दोस्रो एजुम्सनले के भन्यो, तिमीले विथड्र गरेको पैसा अमाउन्टबाट घटाउँदैनौ, प्रिन्सिपलबाट घटाउँछौ। सो after that time new principle is formed. If some money is withdrawn after some time, केही समय पछाडि तिमीले केही पैसा विथड्र गर्यौ भने then withdrawn money त्यो तिमीले झिकेको विथड्र गरेको पैसा is deducted from principal not from amount. प्रिन्सिपलबाट घटाऊ, अमाउन्टबाट होइन। यसरी न्यू प्रिन्सिपल इज फर्म। त्यसपछि चाहिँ जुन दिन तिमीले त्यो पैसा विथड्र गर्यौ त्यस पछाडिको पिरियडमा तिम्रो चाहिँ अब प्रिन्सिपल के भयो त विथड्र गरे बराबर पैसा घटेर नयाँ प्रिन्सिपल बन्यो भनेर हामी भन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू हामी एक्सर्साइज 1A का 1-2 क्वेसन हेर्छौँ, त्यसपछि यसको अब्जेक्टिभ एक्सर्साइज 1D तर्फ हामी जान्छौँ। एक्सर्साइज 1A क्वेसन नम्बर 1 कस्तो छ त हेरौँ त एकपल्ट। अ म्यान बरोज 2 इक्वल सम अफ मनी
at simple interest. The one bears interest at 2.5% per annum and the other at the rate of 3% per annum. After the end of 11 years, he pays rupees 77 more to the latter than the former. Find the sum borrowed. उसले कति सम चाहिँ बरो गरेको रहेछ, उसले दुईटा इक्वल सम बरो गरेछ, दुईटा इक्वल सम बरो गरेछ, टु इक्वल सम्स उसले बरो गरेछ। मानिलिउँ दुईटै ठाउँबाट उसले बरो गरेको सम इक्वल यक्स बरो गर्यो, एक ठाउँबाट पनि रुपिज यक्स बरो गर्यो, अर्को ठाउँबाट पनि रुपिज यक्स बरो गर्यो। अब यक्समा उसले इन्ट्रेस्ट तिर्छ 2.5% पर एनमको दरले, अनि अर्को यक्सको लागि उसले तिर्छ 3% पर एनम सिम्पल इन्ट्रेस्टको दरले। 11 वर्ष पछाडि उसले चाहिँ पछिल्लोमा जहाँ 3% ब्याज तिर्थ्यो त्यसमा चाहिँ अघिल्लो भन्दा 77 रुपिस चाहिँ बढी इन्ट्रेस्टको रूपमा तिर्नु पर्यो भने उसले चाहिँ कति लोन बरो गरेको रहेछ भनेर सोधेको छ। यहाँ यसको मतलब फाइन्ड द सम बरोड भनेको फाइन्ड द भ्याल्यु अफ यक्स हुने भयो, हामीले यक्स मान्दा। अब यहाँनिर उसले बरो गरेको टु इक्वल सम्स बी रुपिज यक्स, प्रिन्सिपल फर्मरको लागि प्रिन्सिपल, यहाँ फर्मर र लेटर भन्ने वर्ड आयो। फर्मरको लागि प्रिन्सिपल रुपिज यक्स, त्यसको लागि इन्ट्रेस्ट 2.5% टाइम 11 इयर्स, सो पिटिआर अपन 100। अब लेटरको लागि प्रिन्सिपल यक्स टाइम 11 इयर्स, रेट 3%, त्यसबाट पनि हामी सिम्पल इन्ट्रेस्ट निकाल्छौँ। र दुईटाबाट आएको सिम्पल इन्ट्रेस्टको जुन डिफरेन्स हुन्छ त्यो चाहिँ 77 हुन्छ भन्ने अर्थमा हामी यसलाई सल्भ गर्न सक्छौँ। एक्सरसाइज 1A, उसले बरो गरेको प्रिन्सिपल से रुपिज यक्स बरो गर्यो, कति त भाइ बहिनीहरू रुपिज यक्स बरो गर्यो। फर हाउ मेनी इयर्स, फर 11 इयर्सको लागि उसले 11 इयर्स पछाडि मात्रै यो पैसा तिर्छ। कुन रेटमा उसले सिम्पल इन्ट्रेस्ट तिर्ने भन्दाखेरि 2.5% पर एनम सिम्पल इन्ट्रेस्टको दरले उसले ब्याज तिर्ने भने अब हामी यहाँबाट उसले तिर्ने सिम्पल इन्ट्रेस्ट निकालौँ त भाइ बहिनीहरू। I1 हामीलाई थाहा छ, I1 भनेको पिटिआर अपन 100 हुन्छ। I1 इज इक्वल टु पिटिआर अपन 100, सो इज इक्वल टु यक्स इन्टु 11 इन्टु 2.5 अपन 100, द्याट इज इक्वल टु कति भयो भाइ बहिनीहरू, एकपल्ट हामी चेक गरौँ त। $0.275 यक्स, 0.275 यक्स हुने भयो यसको टोटलमा। अब सेकेन्ड केसमा हामी जाउँ। सेकेन्ड केस उसले बरो गरेको प्रिन्सिपल रुपिज यक्स, किनकि इक्वल सम बरो गर्यो भनेर क्वेसनले भनेको छ। टाइम 11 इयर्स, 11 वर्षसम्म उसले यो पैसा चलाउँछ र यसमा उसले एट द रेट अफ 3% पर एनम सिम्पल इन्ट्रेस्ट ब्याज तिर्छ। रेट छ 3% पर एनम सिम्पल इन्ट्रेस्ट भने उसले यसमा तिर्नुपर्ने सिम्पल इन्ट्रेस्ट I2 कति हो त भाइ बहिनीहरू, I2 हामी फाइन्ड गर्न सक्छौँ। I इज इक्वल टु पिटिआर अपन 100। सेकेन्ड केस भएको हुनाले यसलाई यसको सिम्पल इन्ट्रेस्टलाई हामीले यहाँनिर I2 भनौँ, अहिलेकोलाई I1 भनियो। अब I2 इज इक्वल टु पिटिआर अपन 100, प्रिन्सिपल यक्स टाइम 11, रेट 3%, पिटिआर अपन 100। सो यसबाट कति आयो त भाइ बहिनीहरू, 0.33 यक्स आयो, 0.33 यक्स आयो। अब एकोर्डिङ टु द क्वेसन के छ त भन्दाखेरि उसले चाहिँ दोस्रो पछिल्लो इन्भेस्टमेन्टमा चाहिँ उसले 77 रुपियाँ बढी ब्याज तिर्यो भनेको छ। पछिल्लो इन्भेस्टमेन्ट जुन छ त्यसबाट तिर्नुपर्ने इन्ट्रेस्ट जुन I2 छ, I2 र I1 को डिफरेन्स चाहिँ के हो त 77 रुपियाँ हो भन्ने अर्थ लगाउनुपर्छ। त्यो विद्यार्थी भाइहरूले बुझिन्छ। के भनेको थियो त भन्दाखेरि एट द एन्ड अफ 11 इयर्स, 11 वर्ष कम्प्लिट भयो,
पहिलोमा उसले तिर्नुपर्ने 0.27x इन्ट्रेस्ट भयो, पहिलो इन्भेस्टमेन्टमा उसले तिर्नुपर्ने ब्याज 0.275x भयो, दोस्रो इन्भेस्टमेन्टमा उसले तिर्नुपर्ने ब्याज 0.33x भयो। भने क्वेसनले भनेअनुसार दोस्रो इन्भेस्टमेन्टमा उसले चाहिँ पहिलो इन्भेस्टमेन्टभन्दा 77 रुपियाँ बढी ब्याज तिर्नुपर्छ भन्यो हो, किनकि रेट बढी भएको हुनाले बढी ब्याज तिर्नुपर्ने स्वाभाविकै हो। यसरी I2 माइनस I1 चाहिँ 77 भयो भन्ने अर्थ प्रष्ट लाग्छ भाइ बहिनीहरू। सो I2 माइनस I1 इज 77। इट इम्प्लाइज 0.33x माइनस 0.275x इज इक्वल टु 77। और यो कति भयो त एकपल्ट हामी हेर्न सक्छौँ। That is equal to 0.055x 0.055x is equal to 77 और x is equal to 77 upon 0.055। अब यहाँ कति आयो त उसले बरो गरेको सम भन्ने कुरा हामी निकाल्दैछौँ। x इज इक्वल कति आयो भाइ बहिनीहरू 1400 आयो। 1400 रहेछ उसले बरो गरेको प्रिन्सिपल। Find the sum borrowed. Therefore, the borrowed sum find the borrowed sum. Therefore, the borrowed sum is equal to rupees 1400. उसले बरो गरेको सम कति रहेछ त भाइ बहिनीहरू भन्दाखेरि 1400 रहेछ। अब हामी यसै गरी क्वेसन नम्बर 4 तर्फ लाग्दैछौँ। We see question number 4. Deepak deposited a sum of rupees 1 lakh in a bank. After 2 years, he withdraws rupees 40,000. 2 वर्ष पछाडि he withdraws rupees 40,000. At the end of 5 years, he received an amount of rupees 75,200. हेरौँ त भाइ बहिनीहरू क्वेसन नम्बर 4। Deepak deposited a sum of rupees 1 lakh in a bank. After 2 years, he withdraws rupees 40,000. At the end of 5 years, he received an amount of rupees 75,200. Find the rate of simple interest. 1 लाख रुपियाँ डिपोजिट गरियो। Deepak has deposited rupees 1 lakh. After 2 years, he withdraws rupees 40,000. यहाँबाट के बुझ्यो त भाइ बहिनीहरू भन्दाखेरि यो 1 लाख रुपियाँ डिपोजिट गरेको 2 वर्ष पछाडि मात्रै 40,000 विथड्र गरेको हुनाले 1 लाख रुपियाँको 2 वर्षको ब्याज पहिला निकाल्नु पर्यो। 1 लाख रुपियाँ डिपोजिट गरेपछि कहिले मात्रै विथड्र गरियो त भन्दाखेरि 2 वर्ष पछाडि मात्रै विथड्र गरियो भनेको हुनाले अप टु 2 लाख 1 लाखले त ब्याज पाउनु पर्यो। यसरी 1 लाखको 2 वर्षको हामी पहिला सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसन गरौँ। त्यसपछि 2 वर्ष पछाडि 40,000 विथड्र गरेको हुनाले 2 वर्ष पछाडिको प्रिन्सिपल तिम्रो 1 लाख माइनस 40,000 60,000 हुने भयो, किनकि विथड्र गरेको पैसा प्रिन्सिपलबाट माइनस गर्ने भनेर अघि हामीले एजुम्सन गऱ्यौँ। इफ सम मनी इज विथड्रन आफ्टर सम टाइम, अघि जुन एजुम्सन नम्बर 2 को कुरा यहाँ अब अलिक क्लियर हुन्छ भाइ बहिनीहरू। रुपिस 40,000 इज विथड्रन आफ्टर 2 years, सो दिस विथड्रन सम इज डिडक्टेड फ्रम द प्रिन्सिपल। सो डिडक्टेड फ्रम द प्रिन्सिपल 1 लाखबाट 40,000 घटेपछि न्यू प्रिन्सिपल आफ्टर 2 years चाहिँ तिम्रो 60,000 हुन जान्छ। 2 वर्ष पछाडिको प्रिन्सिपल कति हो भन्दाखेरि 1 लाखमा 40,000 माइनस भयो गर्दाखेरि 60,000 चाहिँ 2 वर्ष पछाडिको प्रिन्सिपल हुन जान्छ। अब हामी 2 वर्षसम्मको प्रिन्सिपल त 1 लाख नै हो। अप टु 2 years प्रिन्सिपल इज 1 लाख। आफ्टर 2 years ओन्ली रुपिस 40,000 इज डिडक्टेड। भनेपछि अप टु 2 years सम्मको 2 वर्षसम्मको चाहिँ हामीले पहिला 1 लाख प्रिन्सिपल लिएर नै सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसन गरौँ। त्यसपछि 2 वर्ष पछाडि 40,000 विथड्र गरेको कुरा गरौँ। अनि आफ्टर 2 years प्रिन्सिपल इज 60,000। अनि त्यो 60,000ले चाहिँ अब बाँकी एट द एन्ड अफ 5 years भनेको हुनाले अब बाँकी 3 वर्षको लागि चाहिँ 60,000 प्रिन्सिपलले चाहिँ इन्ट्रेस्ट अर्न गर्ने भयो। र
5 वर्षमा चाहिँ उसले रिसिभ गरेको अमाउन्ट दीपकले रिसिभ गरेको अमाउन्ट 75,200 छ भनेको के हो त भाइ बहिनीहरू भन्दाखेरि 2 वर्ष पछाडि उसको जुन रिमेनिङ प्रिन्सिपल छ 60,000 प्लस 1 लाखले 2 वर्षसम्म अर्न गरेको सिम्पल इन्ट्रेस्ट प्लस अनि 2 वर्ष पछाडि भएको जुन 60,000 प्रिन्सिपल छ त्यो 60,000 प्रिन्सिपलले पनि अर्को नेक्स्ट 3 इयर्समा अर्न गरेको सिम्पल इन्ट्रेस्ट सबै जोडेर चाहिँ अमाउन्ट भयो 75,200 फेरि एकपल्ट बुझौँ त भाइ बहिनीहरू यो 75,200 कसरी बन्छ भन्दा 2 वर्ष पछाडि उसको रिमेनिङ प्रिन्सिपल 60,000 त्यसमा प्लस गर्नु पर्यो 1 लाखले 2 वर्षसम्म अर्न गरेको सिम्पल इन्ट्रेस्ट प्लस अनि 2 वर्ष पछाडि जुन 60,000 प्रिन्सिपल थियो त्यो 60,000 प्रिन्सिपलले चाहिँ 3 वर्षसम्म अर्न गरेको सिम्पल इन्ट्रेस्ट यो तीनटा कुरालाई जोडेर अमाउन्ट बन्छ विच इज 75,200 अब यो सबैको आधारमा फाइन्ड द रेट अफ सिम्पल इन्ट्रेस्ट हामी सिम्पल इन्ट्रेस्टको रेट निकाल्न सक्छौँ अब हेरौँ त यसको सोलुसन फर्स्ट केस up to 2 years 2 वर्षसम्म प्रिन्सिपल 1 लाख किनकि 1 लाख रुपैयाँ डिपोजिट गरेको छ टाइम 2 इयर्स अब हामीलाई रेट थाहा छैन 8% पर एनमको रेटमा ₹1 लाख इज इन्भेस्टेड फर 2 इयर्स अब यहाँबाट हामी सिम्पल इन्ट्रेस्ट I1 निकाल्न सक्छौँ लेट अस फाइन्ड I1 interest is equal to PTR upon 100 so principal into time into rate हामीलाई थाहा छैन upon 100 is equal to कति भयो त भाइ बहिनीहरू 2000 R भयो 2000 R भयो therefore I1 is 2000 R भनेको 1 लाखले अर्न गरेको 2 वर्षको ब्याज हो 2000 R ₹1 लाख अर्न्स इन्ट्रेस्ट अफ ₹2000 R इन 2 इयर्स अब 2 वर्ष पछाडि के भयो त भाइ बहिनीहरू आफ्टर 2 इयर्स ही विथड्रज आफ्टर 2 इयर्स दीपक विथड्रज ₹40,000 आफ्टर 2 इयर्स he withdraws ₹40,000 उसले 40,000 विथड्र गर्यो अब मैले अघि एजुम्सनमा भनेको छु एजुम्सन नम्बर 2 मा भनेको छु इफ सम मनी इज विथड्रन आफ्टर सम टाइम केही समय पछाडि यदि केही पैसा विथड्र गरिन्छ भने त्यो विथड्र गरेको पैसा प्रिन्सिपलबाट घटाऊ है भनेर मैले भनेको छु त्यसकारणले यो विथड्र गरेको पैसालाई प्रिन्सिपलबाट घटाऊ यसको मतलब 1 लाख रुपैयाँ प्रिन्सिपल थियो अब 40,000 रुपैयाँ 1 लाखबाट घटाऊ पछि द रिमेनिङ प्रिन्सिपल so the remaining principal अब तिम्रो बाँकी रहेको प्रिन्सिपल कति हो त भन्दाखेरि तिम्रो 1 लाख रुपैयाँ थियो सुरुमा त्यसभन्दा तिमीले 40,000 के गर्यौ विथड्र गर्यौ भने अब तिम्रो रिमेनिङ प्रिन्सिपल कति हुन गयो त अब तिम्रो रिमेनिङ प्रिन्सिपल 60,000 हुन गयो अब हाउ मच इज योर रिमेनिङ प्रिन्सिपल भन्दाखेरि आफ्टर 2 इयर्स हाउ मच इज योर रिमेनिङ प्रिन्सिपल भन्दाखेरि दीपकले भन्छ मेरो रिमेनिङ प्रिन्सिपल अब 60,000 छ अब हामी सेकेन्ड केस तर्फ लागौं सेकेन्ड केस आफ्टर 2 इयर्स अप टु 5 इयर्स आफ्टर 2 इयर्स अप टु 5 इयर्स अब प्रिन्सिपल भनेको रिमेनिङ प्रिन्सिपल व्हिच इज ₹60,000 अब टाइम तिम्रो 3 वर्ष बाँकी छ भाइ बहिनीहरू 5 वर्षमा 2 वर्ष कम्प्लिट भइसक्यो सो रिमेनिङ टाइम इज 3 इयर्स लेफ्ट अब हामीलाई R निकाल्नु छ व्हिच इज R% पर एनम अब यहाँबाट हामी कति इन्ट्रेस्ट अर्न गर्छ त 3 वर्षको अवधिमा 60,000 ले भने हामी हेर्दै छौं अब I2 क्याल्कुलेसन गरौँ इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट इज इक्वल टु PTR upon 100 प्रिन्सिपल 60,000 टाइम 3 years at the rate of R% per annum upon 100 so
क्यालकुलेसन गरेर हेरौँ दिस इज इक्वल टु 1800 आर देयरफोर I2 इज इक्वल टु 1800 आर भयो। यसरी 60,000ले 3 वर्षको इन्ट्रेस्ट कति अर्न गर्ने भयो भन्दाखेरि 1800 आर इन्ट्रेस्ट अर्न गर्ने भयो। अब के भयो त भाइ बहिनीहरू, अब भनौँ त अब दिपकले चाहिँ कति पैसा पाउँछ त अब इन टोटलमा 5 वर्ष पछाडि भन्न सकिन्छ कि दिपकको रिमेनिङ प्रिन्सिपल कति छ 60,000 छ। दिपकको पहिलो 2 वर्षको इन्ट्रेस्ट अर्न I1 कति थियो एकपल्ट हेरौँ त। पहिलो 2 वर्षमा दिपकले अर्न गरेको इन्ट्रेस्ट कति थियो I1 यो दिपकले पाउने पैसा हो किनकि त्यो इन्ट्रेस्ट सुरुको 2 वर्षमा दिपकको जुन प्रिन्सिपल चाहिँ 1 लाख त्यसले अर्न गरेको इन्ट्रेस्ट हो 2,000। त्यसपछि तिम्रो 2 वर्ष पछाडिको रिमेनिङ प्रिन्सिपल 60,000 छ अनि त्यो 60,000ले पनि तिम्रो यहाँ फेरि 3 वर्षको ब्याज अर्न गरिसक्यो हो। यो तीनटा पैसा जोड्यो भने तिम्रो चाहिँ दिपकले 5 वर्ष पछाडि पाउने पैसा कति हो भन्ने कुरा थाहा पाइन्छ। दिपकले 5 वर्ष पछाडि एट द इन्ड अफ 5 इयर्स आफ्टर 5 इयर्स दिपकले कति पैसा पाउँछ भन्ने कुरामा दिपकको रिमेनिङ प्रिन्सिपल कति छ 60,000 छ। सुरुको 2 वर्षमा दिपकको प्रिन्सिपलले अर्न गरेको इन्ट्रेस्ट कति हो I1 अनि पछिल्लो 3 वर्षमा दिपकको प्रिन्सिपलले अर्न गरेको इन्ट्रेस्ट कति हो I2। यसरी रिमेनिङ प्रिन्सिपल प्लस I1 प्लस I2 चाहिँ दिपकले पाउने अब टोटल अमाउन्ट हो। सो टोटल अमाउन्ट दिपक रिसिभ्स आफ्टर 5 इयर्स, टोटल अमाउन्ट दिपक should receive after 5 years is equal to remaining principal plus I1 plus I2। त्यो पैसा चाहिँ कति हो रे त भाइ बहिनीहरू, त्यो पैसा चाहिँ 75,200 हो भनेर क्वेसनले भनेको छ। क्वेसनले भनेअनुसार के हो त भन्दा जुन 60,000 प्लस I1 प्लस I2 यो तीनटा पैसाको टोटल सम चाहिँ कति छ त भन्दाखेरि 75,200 हो। एकपल्ट राम्रोसँग क्वेसन पढौँ त के भन्छ त क्वेसनले अन्तिममा गएर भन्दाखेरि एट द इन्ड अफ 5 इयर्स 5 वर्षको अन्तिममा दिपक रिसिभ्ड एन अमाउन्ट अफ रुपिस 75,200 चाहिँ 5 वर्षको इन्डमा दिपकले रिसिभ गर्छ भनेपछि दिपकले रिसिभ गर्न पर्ने पैसा कुन हो त 5 वर्ष पछाडि भन्दाखेरि रिमेनिङ प्रिन्सिपल 60,000 किनकि 40,000 त 2 वर्ष अगाडि नै एट द इन्ड अफ 2 इयर्स नै विड्र गरिसकेको थियो। अब रिमेनिङ प्रिन्सिपल भनेको 60,000 भयो अनि यो 20,000 आर जुन 1 लाखको सुरुको 2 वर्षको ब्याज थियो अनि यो जुन 1800 आर छ यो पछिल्लो 3 वर्षको रिमेनिङ 60,000 को ब्याज हो। यो सबै जोडेर नै उसले पाउने पैसा 75,200 हुन्छ। यहाँसम्म कुरो बुझियो होला। अब हामी अघि बढौँ यहाँबाट। At the end of 5 years he receives an amount of rupees 75,200। therefore अब अमाउन्ट उसले रिसिभ गर्ने अमाउन्ट 75,200 के बाट बन्नु पर्यो त भाइ बहिनीहरू भन्दाखेरि I1 प्लस रिमेनिङ प्रिन्सिपल उसले पाउने रिमेनिङ प्रिन्सिपल 60,000 अनि I1 भनेको के थियो सुरुको 2 वर्षसम्म 1 लाखले अर्न गरेको इन्ट्रेस्ट थियो। त्यसपछि 60,000 के हो त भाइ बहिनीहरू 40,000 विड्र गरिसकेपछिको बाँकी रहेको प्रिन्सिपल हो अनि I2 भनेको यो 60,000ले फेरि 3 वर्षमा कमाएको इन्ट्रेस्ट हो। यसरी यो सबै जोडेर चाहिँ के भयो त अमाउन्ट भयो विच इज 75,200 भन्ने अर्थ लाग्छ। विद्यार्थी भाइ बहिनीहरूले यो कुरा बुझ्यो होला। अब I1 थियो 2000 आर प्लस 60,000 प्लस I2 थियो 1800 आर दिस इज 75,200 और 3800 आर इज इक्वल टू 75,200 माइनस 60,000 और 3800 आर इज इक्वल टू this one is 15,200
100 or r is equal to यो दुईटा जिरो दुवै साइडको हटाइदिइसकेपछि r is equal to 152 upon 38 152 upon 38 कति हुन्छ भाइ बहिनीहरु एकपल्ट हेरौं 152 divide 38 is equal to 4 यसरी आयो r is equal to 4 that is 4% per annum simple interest यसरी कुन ब्याज दरमा चाहिँ दीपकले चाहिँ 1 लाख रुपैयाँ इन्भेस्ट गरेको रहेछ त सुरुमा भाइ बहिनीहरु भन्दाखेरि 4% पर एनम सिम्पल इन्ट्रेस्टको दरमा he has invested rupees 1 lakh at the end of 2 years he withdraws rupees 40,000 and the remaining principal that is 60,000 earns interest for the last 3 years and altogether at the end of 5 years he receives rupees 75,000 यो क्वेशनको सबै समरी यही हो यसरी 4% पर एनम सिम्पल इन्ट्रेस्टको दरले दीपकले आफ्नो पैसालाई लगानी गरेको रहेछ भन्ने कुरा हामीले बुझ्यौं भाइ बहिनीहरु Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.